Ultima Lifestyle presents. Janta janna chahanchan. Title sponsor. Ultima Lifestyle. Sponsored by. Garbai dekhi baliyo. Tu garb cement. Astare plumbing ko parpada naam Marble. Tika Resort Suites and Spa Pokhara. Nepal Telecom ko 4G ne perfect. Nepal Telecom. Rashtra ko sanchar. जनता जान्न चाहन्छन् कार्यक्रममा हामी चेतन मानन्तरको हत्यारा छुटिसकेपछि योगजात ढकाललाई आम माफी दिइसकेपछि उहाँको परिवारमा यतिखेर भाव विवर्तन छ, विचित्त छ। त्यसैले आज हामी यो घटनाको बारेमा चिरफार गर्दैछौँ र भारती यतिखेर अनसनमा हुनुहुन्छ। उहाँले न्याय खोज्दै न्याय माग्दै अदालतको ढोका पनि गचगचाउनु भएको छ, तर हाम्रो देशको न्यायालयले न्याय दिँदै पर्छ पीडितलाई। आज हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा चारजना व्यक्तित्व हुन्छ, यहाँहरू चारैजनाले म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। र आशिष मल्ल ठकुरजी, तपाईँ अधिकार कर्मी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। र जस्मिन ओझाजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु, महिला अधिकार कर्मी। र गणेश जोशीजी, तपाईँ अधिकार कर्मी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। भारतजी, तपाईँ अहिले अनसनमा हुनुहुन्छ, तपाईँलाई कसको समर्थन र सहयोग छ? मलाई चाहिँ पुरै जनताको र मिडियाकर्मी साथीहरू लगायत सबैको समर्थन। तपाईँलाई सबैको सहयोग छ। तपाईँ यतिखेर अनसन बसिरहँदाखेरि तपाईँको खास माग के हो? हत्यारालाई सजा हुनु पर्यो। हत्यारालाई त आम माफी दियो, उहाँ त अहिले छुटिसक्नु भएको छ। अब कस्तो सजायको तपाईँले चाहिँ अपेक्षा गर्नुभएको छ भारतजी? उसको सजाय चाहिँ कानुनमा जुन तोकिएको छ त्यो सजाय चाहिँ पुरै भएको छैन। त्यो आम माफी दिने राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले मात्रै माफी दिएर आम माफी दिएर त्यसलाई चाहिँ सजाय पुरा भयो भनेर भनिँदैन। तर एउटा ढकालजीले जनता जान्न चाहन्छन् कार्यक्रम के भन्नु भन्दाखेरि जो मलाई आम माफी दिएको होइन, मलाई त कैद मिना गरेको, म 8 वर्ष जेलमा भइसकेको मान्छे भनेर उहाँको भनाइ आएको छ, तर्क आएको छ। तपाईँ के भन्नुहुन्छ? त्यस्तो हो भनेपछि फेरि सरकारले नै यसमा आफै आएर यसमा चाहिँ आम माफी खारिज हुन्छ। आम माफी यो कानुनको दरबाट पुरा पुगेकै छैन, उसले सोर्स पावर लगाएर यसलाई आम माफी राष्ट्रपतिले दिएको हो भनेर यसरी खबर आइसकेपछि त्यसपछि त म यहाँ आएँ नि। यदि आम माफी नै त्यस्तो थियो भनेपछि मलाई कानुनले नै किन बोलाउँथ्यो? यदि आम माफी थियो भनेपछि तपाईँको चाहिँ भनाइ आयो आम माफी नै हो, राष्ट्रपतिले आम माफी नै दिएको, आम माफी नै दिएको राष्ट्रपतिले। र राष्ट्रपतिले आम माफी दिनको लागि जुन किसिमको पहल गर्नुभयो एउटा ढकाललाई, तपाईँको राष्ट्रपतिप्रति भनाइ के छ त? सबैभन्दा ठुलो हत्यारा मेरो नजरमा चाहिँ आम राष्ट्र नै हुनुहुन्छ, राष्ट्रपति नै हुनुहुन्छ। सबैभन्दा ठुलो हत्यारा मेरो नजरमा उहाँलाई नै मैले मान्छु, किनभने कानुनले तोकिसकेको जुन सजाय थियो ऊ त काटि नै रहेको थियो। तर सरकारले आम माफीको सिफारिस गरिसकेपछि राष्ट्रपतिले दिएको हो नि त, सरकारले गरेको हो नि सिफारिस त। सरकारले आम माफीको सिफारिस उसले गरिसके पनि राष्ट्रपति भनेको एउटा अगुवाकारी हुनुहुन्छ, हामी जनताको एउटा मान सम्मान सबै कमाएर उहाँ बसेको मान्छे, एउटा अगुवाकारी उहाँ भइसकेपछि सरकारबाट नै आम माफी भन्ने शब्द एउटा आइसकेपछि उहाँले पनि एकचोटि एकपल्ट हेर्नुपर्ने थियो, कुन किसिमको मुद्दा हो यो, कुन किसिमको केस हो यो, त्यसमा आम माफी दिन सकिन्छ कि सक्दैन भनेर उहाँले एकचोटि ध्यान दिनुपर्ने हो। यो होइन आम माफी दिन अधिकार उहाँलाई छ भनेपछि एउटा मान्छेलाई एउटा मारेछ भनेर उहाँले सामान्य एउटा कुरा लगेर एउटा पेन कपीले मात्रै साइन गर्न मिल्दैन। तपाईँले आम माफी दिएको समाचार कसरी थाहा पाउनुभयो, कसले भन्यो तपाईँलाई? मैले चाहिँ मोबाइलमा हेरेको थिएँ। मोबाइलमा हेरेर थाहा पाउनुभयो तपाईँ? हजुर, म चाहिँ पापा बित्नु भएको थियो, पापा बितेको सबै त्यो क्रियाक्रमको सबै कामहरू खतम गरेर
त्यसपछि म रुम फर्केर नेपालगञ्ज आएको थिएँ अनि भिडियोहरुमा चाहिँ विभिन्न थरीको त्यस्तै भिडियोहरुमा उराई चाहिँ पुरै मान सम्मान स्वागत गरेर भिडियो अभियात्रा गरेर चाहिँ उहाँलाई चाहिँ रिहा गरेर छ हैन हजुर पुरा मन्त्रीलाई पनि त्यसरी स्वागत गर्दैन होला उसलाई चाहिँ एउटा हत्यारालाई चाहिँ त्यसरी स्वागत गरेको थियो तर मलाई चाहिँ थाहा थिएन मलाई थाहा थिएन अनि दुई चार जनाले भन्दाखेरि पनि अलि मलाई विश्वास लागेन त्यसपछि एकजना भाइ मेरो आफै भतिजाले नै भन्यो म यहाँ अनि फुपू हेर्नु त रिगल त छुटेरै छ रिगललाई थाहा थिएन मलाई रिगल छुटेको कुरो तपाईँलाई थाहा थिएन मलाई त तपाईँको फुपूले भनेपछि थाहा हो हजुर मेरो भदैले भनेपछि थाहा हजुर मेरो भदैले तपाईँलाई फुपू भनेर बोलाएर होइन रिगल छुटेको कुरो बताउनु भयो हजुर उहाँले चाहिँ तपाईँ एकचोटि ल भिडियो हेर्नुहोस् भनेर उसले भनिसकेपछि त्यसपछि मैले हेरेँ त्यो भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो मलाई चाहिँ एकदम म छाङबाट खसेँ जस्तो भएँ म पुरै छाङबाट खस्दो भयो यो इम्पोसिबल हो कानुनले एकचोटि सजाय तोकेर दिइसकेपछि एउटा न्यायाधीश जस्तो मान्छेले उहाँ एउटा जज भनेको हाम्रो एउटा बा अगुवाकारी हुनुहुन्छ उसले नै मारेको हो भनेर घोषित सबै ठाउँबाट भइसकेपछि त्यसपछि उसलाई सजाय दिनुभएको हो नि त न्यायाधीशले अनि त्यो कसरी राष्ट्रपतिले ठोक्राउन सक्छ भन्ने त्यो मेरो सोच गयो त्यसपछि मैले न्युजहरू यो राष्ट्रपति भनेको को हो मैले त फोटो पनि हेरेको थिएन त्यसपछि त्यो न्युजद्वारा हेरिसकेपछि राष्ट्रपति को हो भनेर मैले फोटो हेरिसकेपछि झन् उहाँ एउटा बुढापाखा मान्छे त्यो हेरेर छन् मलाई रिस उठ्यो एउटा बुढापाखा मान्छे एउटा हाम्रो देशको त्यसरी राष्ट्रपतिलाई चिन्नु भएको थिएन चिनेको थिएन मैले राष्ट्रपतिको अनुहार पनि तपाईँलाई थाहा थिएन रामचन्द्र पौडेल देशको राष्ट्रपति मलाई थाहा थिएन त्यसपछि थाहा पाउनु भयो तपाईँले हजुर परिपक्व मान्छे हो नि उहाँ त यो देशको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्णायक भूमिका खेलेको व्यक्ति हो मलाई त्यो विषयमा केही पनि थाहा थिएन सर त्यो विषयमा राष्ट्रपति को हो के काम गरिराख्नु भएको छ भनेर मलाई त्यो विषयमा केही पनि थाहा थिएन मैले जब त्यो भिडियोहरू हेरिसकेपछि राष्ट्रपति यो हो भन्ने मलाई एकदम आक्रोश आयो मलाई एकदमै रिस उठ्यो म एकदमै पीडामा थिएँ त्यो भिडियो हेरिसकेपछि धेरै बेरसम्म म रोएँ बसेँ म के गरौँ कहाँ जाम कसो गरौँ हाम्रो देशमा नै यस्तो भइसकेको रहेछ हाम्रो देश नै यस्तो लापरवाही यस्तो हाम्रो देशमा जुन कानुन आफ्नो जनताहरूलाई हेरेर बस्ने हाम्रो घरको अगुवाकारी जस्तो मान्छे एउटा हत्यारालाई यसरी आम माफी दिनुभन्दा अगाडि एउटा घरमा एउटा पेपर पनि गएन एउटा पत्र पनि त उनले पठाउन सक्थे हत्यारा भनेको त पहिला देश जनताको हुनुभन्दा अगाडि हाम्रो घरको पनि त हो नि त एउटा मान्छेलाई उसले मारेर एउटा मान्छे मात्रै मरेको छैन पुरै परिवार खतम भएको छ त्यस्तोलाई त्यस्तो हत्यारालाई आम माफी दिने अधिकार राष्ट्रपतिलाई छैन राष्ट्रपति उहाँ देशको हाम्रो घरको राष्ट्रपति होइन नि रुङ्गेटी चलाउँथ्यो राष्ट्रपतिले चलाइदिनुहुन्न नि हाम्रो घरको एउटा अगुवाकारी मान्छेलाई मारिसकेपछि उहाँ कसरी आफूले राष्ट्रपति भनेर उहाँले आफूले म सबै मैले जे पनि गर्न पाउँछु भनेर उहाँले गर्ने कुनै अधिकार नै छैन मेरो नजरमा तपाईँ रिपोर्टर्स क्लबमा जसरी पुग्नुभयो पत्रकार सम्मेलन गर्नुभयो त्यसपछि तपाईँ भावीहरू भएर रुनुभयो तपाईँ रोइसकेपछि यो घटना छ नि राष्ट्रियकरण भयो क्या तपाईँ अहिले पनि छ नि आफ्नो पतिलाई कसरी सम्झनुहुन्छ म सम्झिन्छु मेरो बिहेको कुराहरू पनि यसमा धेरै जोडिएको छ जोडिएको छ किनभने तपाईँले त उहाँको मृत्यु भएको अथवा उहाँको हत्या भएको एक महिनापछि विवाह गर्नुभयो भन्ने कुरा पनि बाहिर आयो एक महिनापछि होइन एक महिनापछि मेरो बिहे भएकै होइन त्यो घरमा पाँच वर्ष छ वर्षसम्म बसेको हो त्यो घरमा पाँच वर्ष छ वर्षसम्म बसिसकेपछि मेरो सासु ससुराले आफै मलाई कन्यादान गरेर मलाई बिहे गरेर पठाउनु भएको हो यो कुरा मैले मिडियामा पनि मैले पहिले खुलाइ नै सकेको थिएँ तर उसले चाहिँ अहिले मलाई बदनाम गर्नको लागि बेजत गर्नको लागि बिहे गरिसकेको आइमै अहिले एउटा विधवाको ढोहन गरेर यसरी बसेर जनतालाई आक्रोशमा हजुर त्यो उसलाई चाहिँ यति उसले न्युज हेर्नुपर्ने एकचोटि किनभने मैले त पहिले बिहेको कुरा मैले खुलाइसकेको छु म काठमाडौँ आउनुभन्दा अगाडि पनि मैले भनेको ढकालजीले के भन्नुभएको छ भन्दाखेरि विधवाको भेषमा किन आउने बिहा गरेर बसेको मान्छे उहाँलाई म के भन्नु सर उहाँ नै एउटा हत्यारा जस्तो मान्छेले मलाई उङ्ली उठाउन उसलाई कुनै अधिकार नै छैन पहिला उसले आफूलाई हेरोस् यो को हो भनेर आफूलाई हेरोस् मलाई उङ्ली उठाउनु मैले पुरै जनताको अगाडि मैले कोब्लेको छु मेरो बिहे भइसकेछ मेरो सासु ससुराले मेरो कन्यादान गरेर पठाइसकेछ मैले अदालतमा पनि मैले मुद्दा दायर गर्दाखेरि मेरो भारती शेर्पा छ त्योभन्दा प्रमाण मैले कानुनलाई दिइसकेपछि म उसलाई दिन जरुरी छ तपाईँले सासु ससुराले बिहा गरेर पठाउनु भयो तर अहिले तपाईँको अनुसारमा सासु ससुरालको चाहिँ भूमिका देखेन नि उहाँहरू किन आउनु भएन तपाईँहरूलाई किन उहाँहरूले साथ दिनु भएन उहाँ चाहिँ डर तरासमा हुनुहुन्छ किनभने उहाँहरूलाई यति डर तरास रह्यो अब हाम्रो छोरालाई त सिद्धायो
अब यो बाहिर निस्किसकेपछि फेरि हाम्रो पुरै परिवारलाई यसले मारिदिने हो कि भन्ने एउटा डर तरासले गर्दाखेरि उहाँ आउनु भएको छैन सर। तर म चाहिँ चुप लागेर बस्न सकेन, मैले आफूलाई सम्हाल्न सकेन, किनभने उसले एउटा मान्छेलाई मारेको छैन कि पुरै परिवारलाई मारेको छ। यो घटनाले गर्दाखेरि जिन्दगी तहस नहस भएको छ। त्यो जसलाई परेको हुन्छ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। उसले अहिले हात जोडेर माफी माग्दै तपाईँको म घरको छोरा हो, तपाईँको घरको म आमा बुवा जस्तो तपाईँलाई मानेर बस्थे, यो गर्थे त्यो गर्थे, अहिले दुनियाँ ढोङ गरिरहेको छ। त्यो मेरो सासू ससुरालाई थाहा होला, तर त्यति कुराहरू मलाई थाहा भएन। अहिले उसले भनेपछि अनि मलाई थाहा भएको छ। तर उसले माफी मागिरहेछ, त्यो माफीले पनि उसको सजाय कम हुँदैन के, किनभने जाने मान्छे गइसक्यो भनेर अरूको सोचमा हुन्छ, तर जाने मान्छे गइसक्यो भनेर मेरो सोचमा छैन। म जिन्दगीमा मेरो लाइफमा अहिलेसम्म पनि म अगाडि बढ्न सकेको छैन। के कारणले गर्दाखेरि, यो घटनाले गर्दाखेरि। यदि यसले माफी माग्न छ भनेपछि पनि म अहिलेसम्म पनि भन्छु ठिकै छ, म मुद्दा मामला सबमा फिर्ता लगिदिन्छु, तर जुन तरिकाले मेरो बुढालाई त्यसले आफूले माफी मागेर मसँग माफी माग्नु परेन, उसले पनि आफ्नो हात काट्नु पर्यो। जसरी मेरो बुढाको त्यसले हात काटेको हो त्यस्तै पीडा त्यसलाई होस्। त्यस समयमा त्यसपछि उसलाई के महसुस हुन्छ, एउटा हात काट्नु। म काट्दैन, स्वयं आफै उसले काटोस्, म काट्दैन, म किन हत्यारा भन्नु। उसलाई लाइसेन्स मिलेको छ नि त सर, उसले आफै काटोस्, आफै काटोस्। यदि त्यो बच्यो भने त्यो जियो आफ्नो जिन्दगी, म मुद्दा मामला सब फिर्ता लगिदिन्छु, तर त्यसलाई महसुस हुनु पर्यो। त्यो ढकालले आफ्नो हात आफै काट्नु भयो भने तपाईँ उहाँलाई माफी दिनुहुन्छ? माफी दिन्छु, म मुद्दाहरू सबै फिर्ता गर्छु, सबै फिर्ता गरिदिन्छु। म अनसन पनि बस्नुहुन्न? अनसन पनि म केही बस्दैन, तर जसरी छिया छिया पारेर एउटा छालामा मात्र टुङ्गेको थियो त्यस्तै अवस्थामा त्यसले आफै हात काट्नु पर्यो। तर एउटा ढकालको भनाइ के छ नि, म निर्दोष हुँ, म हत्याकाण्डमा संलग्न नै छैन भनेर भन्नुहुन्छ। उसले मात्रै भनेर हुन्छ? म अपराधी, अदालतले त मलाई अपराधी ठहर गरेछ। हजुर, उसले मात्रै म निर्दोष हुँ, चोरले कहीँ मैले चोर हो भन्छ? भन्दैन नि। ऊ निर्दोष हो भनिसकेपछि त्यो समयमा हाम्रो सर हुनुहुन्थ्यो, एसएसपी हो, डिएसपी, उहाँ पनि स्वयं आएर अहिले भिडियोमा बोलिराख्नु भएको छ, उहाँ पनि झुटो बोलिराख्नु भएको छ। यत्रो जनता पब्लिकहरू सब उसको पहिलाको कर्नी के हो कस्तो हो अहिले यो घटना देखेर सबै बोलिरहेको छ। सबै जनता बेकुफ हो, सबै जनता झुटो हो, ऊ मात्रै साँचो हो। सबैभन्दा यसमा ठुलो गल्ती मैले राष्ट्रपतिलाई मान्छु कि सर। आशिष मल ठाकुरजी, अब यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? जस्तो आम माफी पछि तपाईँहरू उहाँलाई साथ दिन आन्दोलनमा हुनुहुन्छ, अनसनमा हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? अब यो सरासर गलत हो भाइ। भन्नुपर्दाखेरि जसरी संविधानको व्यवस्था विपरीत जसरी कानुन मिचेर आम माफी दिएको छ, यो चाहिँ निकै नै भनौँ न एउटा चाहिँ एक किसिमको राष्ट्रपतिबाट अपराध नै भएको छ भन्ने चाहिँ म सम्झिन्छु। राष्ट्रपतिले गरे हो, सरकारले गरे हो, सरकारको सिफारिस भएको हो नि त। राष्ट्रपति हाम्रो अभिभावक होइन, समग्र 3 करोड जनताको अभिभावकको दोषी राष्ट्रपति नै हो। राष्ट्रपति नै दोषी हो, किन मन्त्री भनेको त पार्टी भयो नि, होइन र? मन्त्री क्याबिनेटबाट हो सिफारिस गयो, सिफारिस गयो भन्दैमा एउटा चाहिँ सार्वजनिक पद धारणा गरेको व्यक्तिले सोच नसोचेरै कलम चलाइदियो नि, कसरी त कलम चलाउन पुग्नु भयो? सोच्नुपर्छ नि, मैले एकचोटि कलम चलाउँदाखेरि भारती मानन्दरको जीवन के होला भनेर सोच्नु पर्दैन? सोच्नु पऱ्यो नि। भोलि अन्य व्यक्ति, अहिले हेर्नुहोस् कतिजनाहरू पीडितहरू रोइराखेका छन्, अहिले यहाँसम्म पुग्न सकेका छैनन् किनभने तिनीहरूको अवस्था कमजोर होला, आर्थिक स्थिति कमजोर होला, त्यो भएको कारणले गर्दाखेरि यहाँसम्म पुग्न सकेका छैनन्। र अहिले सोसल मिडियाभरि हामीले हेऱ्यौँ भनेपछि यस्ता भारती मानन्दरहरू हजारौँ रोइराखेका अवस्था छ नि त। त्यसले गर्दाखेरि जसरी हिजो रिगल ढकालजीले आफ्नो अभिव्यक्ति दिनुभएको छ कतिपय भिडियोमा, हो मैले त गल्ती गरेका थिएँ र मैले त सजाय पनि भोगेको छु भनेर भन्नुभएको छ, कतिपय कुरामा मैले गरेकै छैन भन्नुभएको छ, उहाँको कुरा पत्याउने लायक छ? जसरी यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम एउटा लोकप्रिय कार्यक्रम हो नि, यो कार्यक्रममा एउटा हत्यारालाई तपाईँले पनि यहाँ आएर एउटा चाहिँ होइन कार्यक्रम जसलाई पनि अवसर दिनुभएको छ, किनभने हामी के चाहन्छौँ भन्दाखेरि सबैले आफ्नो कुरा राख्न पाउनु पर्छ, दोषी पनि होइन, आजको दिनमा उसको राख्नबाट होइन तयार हुन्छ भाइ, त्यसलाई हामीले निषेध गर्नु। मैले अर्को कुरा के भन्दैछु भन्दाखेरि, म त फेरि रिगल ढकालको पडोसी पनि हो, हेर्नुहोस् हाम्रो एउटै टोल हो, एउटै समाज छ, र उहाँले गरेका विगतका क्रियाकलापहरू मलाई एकै ढकाल कस्तो व्यक्ति हो त, रिगल ढकाल कस्तो व्यक्ति हो भन्ने त कानुनले प्रश्न पारिदिया छ नि, उहाँ चाहिँ हत्यारा हो, उहाँ चाहिँ डाउन हो भनेर प्रश्न पारिदिया छ। उहाँ छुटिसकेपछि त्यो डाउनगिरीको प्रवृत्ति हेर्नुहोस् न,
कति अराजक तरिकाले उहाँलाई चाहिँ स्वागत गरिएको छ। टिकटकमा हेर्नुहोस् डन आयो डन भन्ने कति यस्ता चाहिँ नि भनौँ न भिडियोहरू पब्लिस गरिएको छ। उहाँ डन होइन रनै हो नि, उहाँ हत्यारा हो डन हो भन्ने त पुष्टि भइसकेको छ नि। अब योभन्दा हामीले केही भन्नुपर्ने छ र जसरी उहाँलाई अहिले विवादित बनाइयो तपाईँलाई कतिपयले के भनेका छन् भन्दाखेरि तपाईँलाई उकासेर कसैको तपाईँहरू समर्थनमा चाहिँ उहाँलाई साथ दिइरहनु भएको छ भारतीजीलाई भन्नेहरू पनि छ नि। कसैले उकासेर मैले आफ्नो ज्यान किन जोखिममा राख्छु? उहाँ त डन हो नि, भोलि गएर मलाई नेपालगञ्जमा जे पनि हुन सक्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। पोलिटिकल पार्टीमा हामी आबद्ध छौँ भनेपछि कुनै पनि पोलिटिकल पार्टीको साधारण सदस्यता छ भने देखाइदिए हुन्छ, भोलिदेखि म नेपाली होइन भनेर आफ्नो नागरिकता त्याग्नु तयार। त्यसो तपाईँलाई कसैले उचालेको होइन, भारतजीलाई साथ दिनुपर्छ। कसले उचाल्या छ? त्यसो तपाईँले भारतजीलाई उचाल्नु भयो? भारतजीले हामीले उचाल्या हो, उहाँ एउटा पीडित हो, पीडितलाई मैले समर्थन गर्नु सहयोग गर्नु मेरो दायित्व धर्म हो कि होइन? कोही मान्छे मर्या छ भने म बोलाइमै नजाने हुँदै हुँदैन नि। उहाँ रोइराख्नु भएको छ, उहाँको आँसु नपुस्ने मैले, यो त मेरो एउटा मानवीय धर्म भएको कारणले गर्दाखेरि म उहाँलाई साथ समर्थन गरिरहेको छु। मैले मात्र बुझाएछु, यो घटनामा तपाईँले धेरै कुराहरू बुझ्नु भएको छ, हेर्नु भएको छ, वास्तविकता के हो जनतालाई बताउनुहोस् त। उहाँले अघि पनि यो घटनाका विवरणहरू अरू थुप्रै ठाउँमा पनि उहाँले भनिसक्नु भएको छ होइन, कसरी एउटा हत्यारालाई आम माफी दियो भन्ने कुरा पनि हामीले देखि नै सकेका छौँ। अझ म एउटा कानुनको विद्यार्थी पनि भइरहँदाखेरि आम माफी एउटा इन्टरनेसनल प्र्याक्टिस, यो प्र्याक्टिसै गलत छ सुरुमा त। आम माफी अब रोक्नु पर्छ हैन हो, नेपालमा आम माफीको औचित्य छैन, आवश्यकता छैन, आम माफीको औचित्य आवश्यकता छैन, कस्तो मुद्दामा चाहिँ आम माफी दिने त भन्ने विषयमा पनि अब छलफल हुन जरुरी छ के। यहाँनेरि उहाँको आम माफी दिएको भनेर छलफल भइरहेका छैनन् भने यहाँनेरि उहाँको के अरे उहाँले विवाह गर्नुभएको हो कि होइन, उहाँले उहाँको पहिलाको के थियो भनेर उहाँको पास्ट केलाइरहेको छ नि त। यहाँनेरि त आम माफी दिएको कुरा गलत हो कि सही हो भनेर यो कुरा केलाउनु पर्ने हो नि त। मैले कानुनमा के पढ्दै आएको छु भन्दा कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर पढ्दै आएको छु, तर त्यो पढेको कुरा त कानुनको अनभिज्ञता त क्षम्य हुने रहेछ यदि राष्ट्रपतिज्यूले आम माफी दिइदिनु भयो भनेदेखि त भन्ने कुरा त यो जनतामा म्यासेज गयो नि त। अझ अर्को पनि के भनिन्छ भन्दा हाम्रो बेन्थम भन्ने एकजना जुरिस्ट हुनुहुन्छ, बेन्थमले चाहिँ ल चाहिँ एउटा यस्तो हुनुपर्छ जसले चाहिँ म्याक्सिमम ह्याप्पिनेस अफ पिपललाई चाहिँ यसले चाहिँ मेजर गरोस् भनेर भन्छ र मिनिमम स्याडनेस अफ पिपललाई मेजर गरोस् भनेर भन्छ। तर लिगललाई आम माफी दिइरहँदाखेरि के म्याक्सिमम ह्याप्पिनेस अफ पिपल यसलाई मेजर गरिरहेको छ त? यहाँ त धेरै मान्छेहरू दुखी छन्, उनीहरू स्टन्ट गर्ने के का लागि स्टन्ट गर्ने? रिगलजीले फोन गरेर धम्काइरहनु भएको छ, उहाँ आज पनि हजुर उहाँले विभिन्न माध्यमको थ्रु उहाँले आफै नगरे पनि अरू अरूको थ्रु उहाँले धम्काइरहनु भएको छ। उहाँ आज पनि माइती घर मण्डलामा जानुभएको थियो, हाम्रो केही साथीहरूलाई उहाँले फलो गर्नुभयो भनेर साथीहरू डट प्रासका साथ यहाँ अघि जनता जान्न चाहन्छन्मा आइपुग्नु भयो, त तपाईँले पनि थाहा पाउनुभयो। यसरी डट प्रासको साथ माथिरहनुपर्छ भनेदेखि त एउटा व्यक्तिको कारणले गर्दाखेरि सिङ्गो देश राष्ट्र डरमा छ, यो कुरालाई अब हामीले कसरी बुझ्ने भन्नुहोस् त? हामी एउटा व्यक्तिको कारणले गर्दाखेरि यहाँनेरि सिङ्गो देश कानुनै यसरी परिवर्तन हुन्छन् भनेदेखि आज एउटा रिगललाई आम माफी दिएको होइन के, यो भारतीजीको मुद्दा उहाँको व्यक्तिगत मुद्दा होइन के। दिइसकेपछि तपाईँ आन्दोलित हुनुहुन्छ होइन हजुर, र तर तपाईँहरूलाई एउटा आरोप के लागेको छ भन्दाखेरि अधिकार कर्मीलाई चाहिँ उहाँलाई उचालेर उहाँलाई अगाडि बढाएर आफू पपुलर हुनको लागि काम गरिनु भएको छ भन्ने आरोप तपाईँले हेर्नु भएको छ? हजुर मैले आइरहेछ सोसियल मिडियामा पनि। यसलाई मैले कसरी हेरेको छु भन्दाखेरि होइन, जनताहरू आफैमा अबुझ पनि छैनन् होइन, उहाँ सुरुमा त भारतीजी आफै म मेरो न्यायका पक्षका लागि म बोल्न चाहन्छु कि चाहन्न भन्ने त उहाँको आफ्नो व्यक्तिगत कुरा हो क्या सुरुमा। त्यसपछि सेकेन्डरी कुरा भनेको उहाँको परिवारले उहाँलाई साथ दिन्छ कि दिँदैन भन्ने सेकेन्डरी कुरा होला होइन। त्यसपछि हामी त समाज भयौँ, समाजमा भएका मान्छेहरू अझ अधिकार कर्मी भएर हिँडिरहेको छु, विशेष गरी महिलाकै क्षेत्रमा काम गरिरहेको छु, महिला अधिकार कर्मी भएर काम गरिरहँदाखेरि त मेरो लागि त यो त प्रमुख कुरा हो नि त। एउटा महिला आफ्नो लागि लड्न चाहन्छ, ऊ अगाडि बढ्न चाहन्छन्, आफ्नो श्रीमानको हत्यारालाई यसरी आम माफी दिइरहँदाखेरि उहाँ फाइट गर्न चाहनुहुन्छ भनेदेखि त उहाँको फाइटमा त हामीले सघाउनु यो हाम्रो धर्म हो। गणेश तपाईँ अधिकार कर्मी हो, तपाईँ कसरी चिन्नुहुन्छ युवराज ढकाललाई? युवराज ढकाल
मेरो घर धनगढी हो सर होइन मैले युवराज ढकाललाई प्रत्यक्ष रूपमा चिन्नु परिचय त्यस्तो छैन उहाँसँग पनि छैन र मैले युवराज ढकालले छैन युवराज ढकालले चेतन मानन्दरलाई नेपालगञ्जमा त्यो उसको हत्या गरिसके पछाडि ऊ कारागार गएको भन्ने पनि त्यो न्युजहरूबाट थाहा पाइयो समाचारमा सुनेर थाहा पाइएको अनि त्यस पछाडि ऊ अस्ति उसलाई आम माफी दिइयो भन्ने कुराहरू पनि समाचारबाट थाहा पाइसकेपछि यो वास्तवमा आम माफी दिन नहुने व्यक्तिलाई जो जघन्य अपराधमा क्रूर हत्याकाण्डमा संलग्न व्यक्ति उनीहरूको त्यही जेल प्रशासनको नियमावलीमा कस्तो व्यक्तिलाई आम माफी दिन पाइनेछ भन्ने नियमावलीलाई कुल्चेर त्यसलाई च्यातेर अनि जसरी क्रूर हत्याकाण्डमा संलग्न भएको व्यक्तिलाई आम माफी दिने काम गरिएको छ यो सरासर गलत हो सरकार यो बहुदलीय प्रतिस्पर्धाको व्यवस्थामा कुनै पनि पार्टीको सरकार हुनसक्छ तर राष्ट्रपति भनेको सर्वमान्य पद हो राष्ट्रपति सबै पार्टीहरूको मान्य पद भएको हुनाले पनि सबै नेपाली जनताहरूको अभिभावक भएको हुनाले पनि सरकारले गरेका हरेक सिफारिसहरूलाई उसले सिग्नेचर गर्नैपर्छ भन्ने छैन राष्ट्रपतिज्यूले किनभने उहाँले हेर्नुपर्छ को ठिक छ जनता को अभिभावक भएको नाताले कानुन नबाजिने गरेर कानुन नमिचिने गरेर अनि बहुमत जनताहरूको लाभ हुने गरेर त्यो ठाउँमा बरु उहाँले सिग्नेचर गर्न मिल्छ तर देख्दा देख्दै सरकारले गरेको निर्णय आफ्नो पार्टीको कार्यकर्तालाई बचाउनका निम्ति अब जसले आम माफी पाउनै सक्दैन त्यो बुद्धालाई मुख्य बुद्धालाई छोडेर एउटा सा के भन्छ अंशलाई मात्रै अब सुध्रिन चाहन्छ ऊ हिजो त्यसरी हत्या गरेको मान्छे अब उसको विगत हेर्दाखेरि अझ त्यो अरूहरू पनि देखिँदैछन् साथीहरूले भन्नुहुन्छ होला अब त्यहीका स्थानीय साथीहरूले अब त्यस्तो अपराधीलाई सरकारले आम माफी दिने निर्णय गर्ने बित्तिकै आफ्नो पार्टीको कार्यकर्ता भएको कारणले अब सार्वजनिक पद धारण गरेको मान्छे सर्वमान्य मान्छे संविधानले त्यसको विशेषाधिकार दिएको मान्छे अब उहाँले त्यसरी सही छाप आँखा बन्द गरेर सही छाप गर्नु पर्थेन यो सरासर राष्ट्रपतिज्यूको गल्ती हो है राष्ट्रपतिले त सरकारको सिफारिसलाई स्वीकार गरेको हो नि त उहाँ त संविधान सम्बन्ध आफूले काम गरेको कुरा बताइरहनु भएको छ त राष्ट्रपतिले त तर त्यो भने नि यो सरकारले गल्ती गर्ने कुराहरू आफ्ना पार्टीका कार्यकर्ताहरूलाई यो बहुदलीय व्यवस्थाभित्रको सबभन्दा ठुलो अवगुण नै त्यही हो सत्ता सरकार स्थायी हुन नसक्नु आफ्नो स्पष्ट बहुमत हुँदाहुँदै पनि आफ्नो पूर्ण कार्यकाल चलाउन नसक्नु र अब आफ्ना पार्टीको मात्रै कार्यकर्ताको संरक्षण गर्ने जस्तो सुकै अपराधमा संलग्न भए पनि संरक्षण गर्ने त देखियो स्पष्ट नत्र त्यो कानुनले त दिँदै दिँदैन नि रिगललाई आम माफी गर्न तर किन भयो त भने उनी तरुण दलका थिए तरुण दलको नेपालगञ्जको को 3 नम्बर क्षेत्रको सभापति स्पष्ट देखिया छ यसकारण हाम्रो त माग के हो भने यो रिगललाई मात्रै भन्नुभन्दा पनि यो भित्र धेरैजनाहरू मुछिएका हुन सक्छन् सरकारले यसपालि पनि 661 हो कि 71 जनालाई आम माफी दिएको छ त्यसमा हत्यामा मात्रै प्रत्यक्ष हत्यामा मात्रै संलग्न 100 जना छन् 100 जनाभन्दा बढी छन् भन्ने सुनिया छ त्यो 100 जना पनि अब भएपरि आउने ज्यान यो कर्तव्य ज्यान मुद्दाका कुराहरूदेखि लिएर त्यो अब धेरै हुनसक्छ त्यसको छानबिन गरेर जो जघन्य तथा क्रूर हत्यामा संलग्न छन् उनीहरूका आम माफीहरू सबका बदन गर्नुपर्छ र यो हाम्रो माग जान्छ हामी मानव अधिकारका तर्फबाट पनि अब यो आन्दोलन गर्ने तयारीमा छौँ तपाईँहरू आन्दोलनकै तयारीमा आन्दोलनबाटै छिनफानो गर्ने अदालत न्याय दिँदैन दबाब दिन्छौँ भन्ने अब त्यही पर्खिरहेछौँ हामीहरू अब यो 25 गते 24 गते सरकारलाई कारण देखाओ आदेश दिएको छ सरकारबाट त्यो प्रतिउत्तर जाने बित्तिकै हामी यो रोक्दैनौँ सर्वोच्चले फैसला दिन्छ भन्ने हामीलाई आश्वासन दिनुभएको छ हामी सर्वोच्चको त्यही फैसला पर्खेर बसेका छौँ पीडितको पक्षमा आउँछ या सरकारले जो उसलाई आम माफी दिने निर्णय गरेर राष्ट्रपतिले स्वीकार त्यसलाई सही छाप ठोक्नु भएको छ लालमोहर ठोक्नु भएको छ कि त्यहीलाई दिन्छ हामी पीडितका पक्षमा उभिनेछौँ स्पष्ट कानुनको पालना गर्न सरकारले गर्नुपर्छ सरकारले यदि कानुनको पालना गरेन भने जनताले त्यो कानुन पालना गर्नुपर्छ भने कुनै बाध्यता छैन भारतीजी अब तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त्यहाँबाट सुरु गर्न चाहन्छु अहिले तपाईँ कस्तो हुनुहुन्छ स्वास्थ्य अवस्था त मलाई अहिले सन्चो नै छैन अहिले पनि म औषधि तपाईँ बेहोस हुनुभयो अदालतमा ढल्नुभयो त्यसपछि कमजोर हुनुभएको छ हजुर सन्चो छैन मलाई अहिले सन्चो छैन औषधि नै औषधि खाइरहनु भएको छ तपाईँलाई सहयोग
सबै पक्षले गरेको छैन, अधिकार कर्मीले, पत्रकारले, देशको राजनीतिक दलले सबै तर तपाईँले सहयोग गरिरहेछ, सबैको सहयोग समर्थन कति पाउनु भएको छ? मैले सबैको सहयोग, जुन मैले अहिले पहिला चाहिँ म सुरुमा आउँदाखेरि एक्लो थिएँ, हामी तिनजना मात्रै थियौँ, अहिले चाहिँ जनता लगायत मिडियाकर्मी साथीहरू है, त्यसपछि धेरै विभिन्न साथीहरू सबैजना जुटिरहनु भएको छ, त्यसैले मेरो मन र मुटु झन् बलियो भएको छ, मैले पक्कै न्याय पाउँछु भनेर तपाईँको अहिले आत्मविश्वास बढाएको छ, हजुर, हिम्मत बढ्यो होइन, साहस बढ्यो होइन, तपाईँ एकदम हजुर कठिन यात्रा हुन्छ तर यो यात्रा सफल हुन्छ भन्नेमा तपाईँ पूर्ण झन् विश्वस्त हुनुहुन्छ, हजुर। अब कसैले पनि यो मुद्दा चाहिँ ल अब राष्ट्रपति जस्तो मान्छेको हातमा छ तर पनि उसले आम माफी दिन सक्ने नसक्ने अहिले पनि उसैको हातमा छ, कसैले चाहिँ भन्छ तपाईँकै फेभरमा हुन्छ किनभने सबै अहिले जनताको लागि हो यो विषय जनतादेखि लगेर सबैको विषयमा बनिसकेछ भन्छ, कसैले फेरि भन्छ आम माफी चाहिँ उसलाई हुन्छ, ऊ अब फेरि सजाय काट्दैन, तर त्यो एकजनाको कुराले सुन्दाखेरि र सबै जनताको एकजनाको सयजनाको आवाज सुन्दाखेरि मलाई विश्वास। अब तपाईँ अहिले अनसनमा हुनुहुन्छ होइन, अनसन किन र केका लागि यो अनसन कति जेल बसिरहनुहुन्छ तपाईँ? म चाहिँ बिहान 8 बजीदेखि लगेर 1 बजीसम्म हो, तर मलाई केही रुच्दै रुच्दैन, मैले पानी खाएँ पानी भमिट हुन्छ, मलाई जे खाएँ मलाई त्यही भमिट भइहाल्छ, यो अब खानै हुँदैन, केही खानै हुँदैन, किनभने मैले कहिले पनि सोचेको थिएन एउटा पीडित नारी एउटा महिला न्याय माग्नको लागि भोको प्यासो रहेर रोई धोई मिडियाको अगाडि कराएर बसेर त्यसपछि न्यायको गुहार सुन्दो रहेछ, त्यो पनि सुन्छ कि सुन्दैन अहिले त्यो नै कन्फर्म नै छैन नि त, किनभने राष्ट्रपति जस्तो मान्छेहरू नेताहरू उनीहरूलाई त गुन्डा पालेर बसेको छ। अब चेतन मान्दारसँग तपाईँ सँगै बस्नुभयो, त्यसपछि विवाह गर्नुभयो, हजुर होइन, उहाँसँग विवाह गरेपछि कति समय रहनुभयो? उहाँसँग चाहिँ बिहे गरिसकेपछि हाम्रो यस्तै 5-6 वर्ष मात्रै भयो, तर उहाँलाई मैले बिर्सिन नसक्ने कारण के छ भनेपछि कारण के 6 बजे हाम्रो चेतन मान्दारसँग तपाईँको विवाह भयो होइन, तपाईँले बिर्सन नसक्ने कारण के? 6 क्लासदेखिको मेरो माया हो, तपाईँ 6 कक्षा पढ्दाखेरि उहाँलाई माया गर्नुहुन्छ, 6 क्लासदेखिको मेरो माया हो, त्यसपछि उहाँसँग अब बिहे नगराउनको लागि मेरो मम्मी पापाले मुम्बई ठाउँमा मलाई लिएर जानुभयो, मुम्बई मेरो ठुलो बुवाको घर छ त्यहाँ चाहिँ मलाई लिएर जानुभयो, तर मलाई थाहा थिएन कि मलाई अब चेतनको परिवारले तपाईँलाई स्वीकारेन होइन, त्यसो मलाई स्वीकारेन हामी चाहिँ त्यहाँ मुम्बईबाट म भागेर आइसकेपछि हामी चाहिँ एउटा छुट्टै डेरा लगेर अलग्गै बसिरहेको थियो, बिहे गरेर अलग्गै बसिरहेको थियो, घरमा चाहिँ नै स्वीकारेको थिएन, अलग्गै बसिरहेको, बाबु पनि बाहिर नै जन्मेको हो, बाबु जन्मिसकेपछि त्यसपछि घरकै बगलमा एउटा जग्गा थियो त्यहाँ घर बनाएर अनि हामीहरू त्यसपछि बसेको हो, तर घरमा चाहिँ एक्सेप्ट गरेको थिएन, बाबुलाई आउने जाने त्यसपछि उहाँ पनि आउने जाने गर्नुहुन्थ्यो तर मलाई घरमा चाहिँ बोलाएको थिएन। त्यसो तपाईँ चेतन मान्दारको घरमा जान पाउनु भएन? हजुर, आमा बाबा तपाईँले भेटेर कुराकानी गर्ने सँगै बस्नु भएन? नै बितिसकेपछि त्यसपछि फेरि मलाई घर लग्नुभयो, यो घटना घट्यो होइन, चेतनजीको हत्या भएपछि चाहिँ तपाईँलाई लिएर जानुभयो घरमा, तर हत्या अघि चाहिँ लिएर जानु भएन, केही पनि नै तपाईँलाई स्वीकार्नु नै भएन, स्वीकार्नु नै भएन, त्यसपछि तपाईँले चाहिँ विवाह किन गर्नुभयो? विवाह चाहिँ म घर लगिसकेपछि म क्रिया बसेर सबै खतम गरिसकेपछि मलाई घर लग्नुभयो, समाजले पनि भन्यो अब भर्खरैको उमेर छ यसको, अहिले क्रिया यसरी बसेको छ पागल जस्तो भएको छ, यसले पछि गएर तलमाथि सुसाइड गरिदियो भने गाह्रो हुन्छ है, अब त्यो सबै हेरेर त्यसपछि मलाई लग्नुभयो, त्यसपछि मलाई लग्नुभयो, त्यहाँ चाहिँ एकदमै यतिका वर्षसम्म म बसेँ घरमा, एउटा हुन्छ नि आफ्नो सासु ससुरालाई छ नि मैले आफ्नो बाबामा आमा सोचेर म बसेँ, उहाँले पनि मलाई छोरी जस्तो नै सम्झिनु भयो, तर बिरामीहरू म धेरै भएँ, म डिप्रेसनको शिकार भएँ, मेरो मानसिकहरू पनि एकदमै कमजोर, डिप्रेसनको शिकार हुनु, हजुर म अहिले पनि औषधि खाइरहेको छु, औषधि खाइरहनु भएको छ, हजुर यो घटनाले गर्दाखेरि मलाई यस्तो सदमा लागिसकेछ, त्यो समयमा मैले ब्लड हेरेँ भने म जहाँनिर ब्लड छ त्यहीँनिरै म बेहोस भइहाल्थेँ,
त्यस पछि त्यो घट्दै घट्दै गइसकेपछि एउटा रिसको आक्रोशमा मलाई यस्तो भइसक्यो कि त्यो रिगल भन्नेले मेरो बुढालाई चाहिँ यसरी काटेको थियो भनेपछि त्यसलाई पनि मैले त्यसै मार्नुपर्छ भन्ने उसलाई चाहिँ भित्र उसले त छ महिनापछि आफै पछि आएर सिलिन्डर गरेको थियो नि त तर त्यो समयमा पनि म आफ्नो रिस म आक्रोश म यस्तो थिएँ भनेपछि उसको खालि भित्र बसेर मात्रै सजाय कम भयो उसलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ भन्ने त्यो मेरो आफै सोच आइसकेको थियो त्यतिखेर हजुर यो कुरा ढकालाई मृत्युदण्ड दिनुपर्छ भन्ने सोच तपाईँमा आइसकेको थियो पलाइसकेको थियो हजुर त्यो सोच तर हाम्रो देशको कानुनले त्यो अधिकार दिएको छैन दिएको छैन संविधानले त्यो अधिकार दिएको छैन दिएको छैन मृत्युदण्डको सम्भावना छैन हजुर त्यो चाहिँ हत्याराहरूलाई चाहिँ लाइसेन्स दिएको छ तर पीडित जनताहरूलाई चाहिँ दिएको छैन न्याय पनि दिन अहिलेसम्म सकिरहेको छैन अहिले आएर यो कुरा ढकालजीको भनाइ के छ नि उहाँले विवाह गरिसकेपछि चेतन महानन्दलाई पतिको रूपमा अहिले स्वीकार गर्नै मिल्दैन उहाँले त अर्को बिहा गरिसक्नु भएको छ कसरी मिल्दैन कसरी मिल्दैन एउटा कागज र प्रमाणमा मात्रै व्यक्त गरेर मात्रै माया प्रेम जारी हुन्छ मेरो त मन र मनदेखि मिलेको हो नि त मेरो यो बिहे भनेको मैले भागेर गरेको होइन मैले माया गरेर गरेको होइन मेरो त सासु ससुराले गराइदिएको हो दुनियाँ औषधिहरू चलिसकेपछि डक्टरले पनि भनिसकेपछि त्यतिका वर्षसम्मको पछि गएर मेरो सासु ससुराले अब उसलाई बिहे गराइसकेपछि के कसो कोही रिकभर हुन्छ भन्ने सोचेर उहाँले गराउनु भयो के गर्नुभयो मलाई थाहा छैन तर मैले बिहे मैले आफूले मन पराएर पनि म भागेर बिहे गरेको होइन नि त यदि मलाई भागेर नै बिहे गर्नु थियो भनेपछि त्यतिका वर्ष म बसेर अहिलेसम्म पनि त्यही पीडामा त्यही दुःखमा हुन्थेँ त यदि म भागेर मैले आफै मन पराएर बिहे गर्थेँ भनेपछि यो मुद्दा लड्न म आउँथेँ यहाँ त अहिले सरी मिडिया अगाडि यसरी आएर रोएर करेर म गुहार मान्थेँ त तपाईँले निमा शेर्पासँग विवाह गर्नुभयो 2072 सालमा हजुर त्यसपछि तपाईँको जुन किसिमको यात्रा सुरु भयो होइन त्यसमा तपाईँ खुसी हुनुहुन्छ नि त्यसमा समस्या त छैन अहिले तपाईँ भावीहरू हुनुभएको छ तपाईँमा पीडा छ खास गरी हत्या छुटिसकेपछि होइन युवराज ढकालले आम माफी पाइसकेपछि होइन हजुर त्यसमा चाहिँ यति मलाई यो पनि डर लागिरहेको छ यो छुटिसक्यो पछि गएर अब घरको मान्छेलाई के गर्ने हो कि अब मेरो छोरा एउटा लास्ट निशानी त्यही छ छोरालाई अहिले केही नोक्सान पुऱ्याउने हो कि एउटा त्यो पनि डर भइहाल्यो मलाई यसको जिम्मा कसले लिने सरकारले सुरक्षा दिनु पर्यो नि सुरक्षा उसले कहिलेसम्म दिन्छ सरकारले तपाईँलाई अझै पनि डर त्रास छ डर त्रास छ मलाई मेरो लागि छैन तर मेरो छोरा र घर परिवारको लागि सुरक्षा राज्यले दिन्छ तर कहिलेसम्म दिन्छ त्यसो एउटा ढकालले तपाईँको परिवारमा फेरि पनि आक्रमण गर्न सक्छ जाइ लाग्न सक्छ हत्या गर्न सक्छ भन्ने तपाईँको भनाइ हजुर म चाहिँ परिवारलाई हजुर मेरो परिवारलाई मेरो छोरालाई तपाईँको छोरालाई हजुर मलाई त्यही नै मलाई एकदमै डर लागिरहेको छ त्यसैले तपाईँ अनसनमा हुनुहुन्छ हजुर मलाई के बताउनुहोस् भन्दाखेरि होइन तपाईँप्रति सबैको छ नि सहयोग समर्थन छ तपाईँले न्याय पाउनै पर्छ त्यसमा कुनै पनि दुविधा छैन तर अहिले आएर केही कुराहरू जसरी सामाजिक सञ्जालमा मुद्दाहरू बनाइएको छ यो कुरा ढकालजीले उठान गर्नुभएको छ उहाँको अन्तर्वार्ताहरूमा खास गरी चाहिँ चेतनजीको हत्यापछि तपाईँले छोडिदिनु भयो उहाँको परिवारलाई व्यवस्था गरिदिनु भयो एक महिनामै विवाह गर्नुभयो अहिले मैले आमा पाइसकेपछि म छुटिसकेपछि किन अनसनमा बस्ने एक महिनामा मैले बिहे गरेछु भने मलाई प्रमाण ल्याएर दिनु पऱ्यो उसले मैले कतिका वर्षमा त्यो घरमा बसेर सङ्घर्ष गरेर के गरेर बसेँ त्यो बसेछु भनेपछि मेरो आफ्नो घरको छिमेकी लगायत नेपालगञ्जको बासिन्दालाई थाहा छ एक महिनामा म बिहे गर्ने म पागल हो म आफै डिप्रेसनको औषधि खाएर त्यो घटनादेखि म अहिलेसम्म निस्किन नसकेको मान्छे म एकै महिनामा म बिहे गर्छु एकै महिनामा बिहे गर्न पनि इम्पोसिबल छ मेरो त अहिले यो बिहे पनि मेरो सासु ससुराले गराएर मात्रै म गरेको हो यदि म आफ्नो राजी खुसीमा गर्नु थियो भनेपछि म यसरी रमाएर म बस्थेँ नि त उसैको नामको सिन्दुर हालेर उसैको नामको पोते लगाएर हिँडिरहन्थेँ मलाई किन लाउन मन लाग्दैन मलाई त्यो चिजबाट किन नफरत भइसक्यो किन भइसक्यो मलाई त्यो चिजबाट नफरत न मलाई चुरा लगाउन मन लाग्छ नगाएको छैन मैले
बिहेको समयमा केही समयसम्म लगाए तर पनि मलाई त्यो रातो चिजहरू हेरेपछि मलाई रातो चिज त मलाई लगाउन मन लाग्दैन हजुर रातो पहिरन तपाईले लगाउनु हजुर ब्लर जस्तो लाग्छ मलाई रातो चिजहरू पोतेदेखि लगेर कुनै पनि सिन्दूर टाउकोमा मेरो मन्दिर बागेश्वरीमै नै हाल्दाखेरि म त्यही फेन्ट भएको हो मलाई एकदम ब्लर जस्तो लाग्छ रातो चिजहरू हेऱ्यो भने म त्यस्तो भइसकेको मान्छे मलाई अहिले पनि मलाई मन लाग्दैन भित्र मेरो मनभित्र नै एकदमै कस्तो मलाई कम्फर्टेबल नै हुँदैन एकदम कस्तो हुन्छ कस्तो हुन्छ अब म कसरी भनौँ यो घटनाबाट चाहिँ हामीले कस्तो पाठ सिक्नुपर्छ देशका नेताहरूले राष्ट्रपतिले अब प्रधानमन्त्रीले भन्नुपर्दा गल्ती मान्छेबाट हुन्छ नै जुन किसिमको अहिले चाहिँ मन्त्री क्याबिनेटदेखि राष्ट्रपतिले समेत जुन किसिमको गल्ती गर्नुभएको छ यो गल्ती समयमा सच्याउनुपर्छ र 3 करोड नेपाली जनतासँग राष्ट्रपतिले माफी माग्नुपर्छ मलाई जहाँसम्म लाग्छ है किनभने रिगलको यो मात्रै घटना होइन कि म त एउटा उहाँको चाहिँ नि एउटा पडोसी भएको नाताले पनि के भन्छु भन्दाखेरि उहाँले पहिला पनि चेतन मानन्दरमाथि प्रहार गर्नुभन्दा अगाडि पनि मुनालको मुनाल भन्ने व्यक्तिको 4 औँला काटिदिनु भएको छ त्यो त सिआरसी हेरे पनि थाहा हुने कुरा हो नि त उहाँ कति अराजक र कति उहाँ चाहिँ अपराधी शैलीको व्यक्ति हो भन्ने त प्रश्न त्यहाँ समाजले पनि भन्छ र अर्को कुरा कोलपुरका सन्तोष गोरे भन्ने अपराधी नै हो जो सन्तोष गोरे भन्ने हुनुहुन्छ कोलपुरका उहाँको गर्दनमा खुकुरी प्रहार गरेको यहाँहरूलाई पनि जानकारी होला तपाईँहरूलाई पनि जानकारी होला उहाँको अहिले पनि त्यो खुकुरीले हानेको खत अहिले पनि हेर्न सकिन्छ उहाँको गर्दनमा 22 टाँगा लागेको छ भनेपछि उहाँ कतिको अराजक र कतिको अपराधी गतिविधिका व्यक्ति हुन् भन्ने कुरा त यसरी प्रश्न बुझिन्छ जसरी अहिले चाहिँ के बुझिया छ रिगलजीले हिजो भनेको अन्तर्वार्ता मैले हेरेको थिएँ त्यसमा के भन्नुभएको छ भन्दाखेरि यहाँ चाहिँ पैसाको बार्गेनिङ भयो भनेर भन्नुभएको छ पचास लाखको बार्गेनिङ भनेर भन्नुभएको छ उहाँको बुवा स्वयं बेचन ढकालजीले 1 करोड लैजानुहोस् र तपाईँलाई चाहिँ जस्तो किसिमको फेसिलिटी दिनुपर्छ हामी दिन्छौँ बच्चालाई इन्जिनियर पढाइदिन्छौँ भनेर प्रस्ताव राख्नुभयो अहिले उहाँको बच्चाको अवस्था हेर्नु भएको छ तपाईँले उहाँको बच्चा अहिले एउटा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले सिफारिस दिएर क्रिस्टल बोर्डिङ स्कुलमा निःशुल्क पढ्दैछ यो एउटा चाहिँ स्थानीय सरकारको सहयोगमा पढ्दैछ भनेपछि उहाँले त्यस्तो अभिव्यक्ति दिन सक्छ अर्को कुरा उहाँको अवस्था उहाँलाई हेरिरहेछु भनेर भन्नुभएको छ उहाँको अवस्था कति दयनीय छ उहाँको कोठामा तपाईँले छिर्न बित्तिकै थाहा पाउनुहुन्छ दाइ किनभने कहिले ग्यास हुँदैन कहिले चामल हुँदैन कहिले तरकारी किन्ने पैसा हुँदैन त्यो अवस्थाबाट उहाँको जिन्दगी अहिले चाहिँ बिताइरहनु भएको छ भने उहाँले हेर्नु भएको छ जस्तो लाग्छ उदाजी उहाँवादीहरूले चाहिँ यो घटनालाई कसरी अगाडि बढाउनुपर्छ तपाईँलाई के लाग्छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन मानव अधिकार कर्मीहरू महिला अधिकार कर्मीहरू पनि अलिकति संयमित भइदिनुपर्छ जस्तो मलाई लाग्छ है तपाईँले अघिदेखि बार्गेनिङको कुरा गरिरहनु भएको छ मैले सुनिरहेको छु कि यो एउटा भारतीजीको केसमा मात्रै होइन यो हरेकको जो महिलाहरू भनौँ जो पीडितहरू सडकमा आउनुहुन्छ माइती घर मण्डलालाई आफ्नो माइती नै सोचेर उहाँहरू न्याय माग्नका लागि आउनुहुन्छ ती सबै व्यक्तिहरूलाई चाहिँ उहाँहरू कसैबाट परिचालित भएर आउनुभएको भनेर यो आरोप लागिरहेको यो पहिलोपटक हो जस्तो मलाई लाग्दैन हरेक पटक यो आरोप लाग्छ यो आरोप किन लाग्छ त भन्ने पनि एउटा प्रश्न खडा भएको छ अहिले किन लाग्छ त भन्दाखेरि किन भन्दाखेरि उहाँहरू सरकारको विरुद्ध हुनुहुन्छ उहाँहरू अन्यायको विरुद्ध हुनुहुन्छ त्यो हुँदाखेरि उहाँहरू अन्यायको विरुद्ध बोलिरहँदाखेरि चाहिँ उहाँको कारणले गर्दाखेरि भोलि सरकारलाई नराम्रो होला उहाँले अहिले राष्ट्रपतिज्यूले यस्तो अभिव्यक्ति दिइरहनु भएको छ राष्ट्रपतिज्यूलाई राष्ट्रपतिज्यूले मेरो जिन्दगी बिगार्नु भयो राष्ट्रपतिज्यू चाहिँ अपराधी हो भनेर उहाँले भनिरहनु भएको छ त्यो हुँदाखेरि भोलि आफ्नो राजनीतिक दाउ पेच सेक्नका लागि धर्मको नाममा राजनीति गरिन्छ विभिन्न नाममा राजनीति गरिन्छ लिनु हुँदैन अहिले भारतीय हजुर हजुर अहिले भारती मानन्दरको केसलाई राजनीतिकरण गर्न खोजिरहेको छ यो यो एउटा भारती मानन्दरजीको केस भनेको यो एउटा उहाँको पर्टिकुलर उहाँ त पात्र हुनुभयो के पात्र भएर यहाँनिर प्रवृत्ति बनेको छ यो मुद्दाहरू त हुँदाखेरि मानव अधिकार कर्मीहरूले चाहिँ यस्ता घटनालाई अलिक संयमित भएर हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ कोही पनि आफ्नो पर्सनल स्वार्थका साथ कुनै पनि निजी स्वार्थका साथ त्यहाँ जानु पनि हुँदैन र
र राज्यले पनि नेपोटिज्म फेभरिटिज्मका आधारमा यस्ता किसिमका फैसलाहरू गर्नु हुँदैन। मलाई विश्वास छ न्यायालयले न्याय दिन्छ। मलाई न्यायालयपट्टि हामीलाई विश्वास हुनु नै पर्ने हो, किन भन्दाखेरि अदालतले हरेक व्यक्तिलाई एउटा सम्मान रूपले हेर्छ भनेर हामीले पढ्दै आएका बुझ्दै नै आएका छौँ। त्यो हुँदाखेरि अदालतले सम्मान रूपले नै हेर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अदालतले आई होप इन्डिपेन्डेन्स अफ जुडिसियरीका कुराहरू फलो गरिदिन्छ, पालना गरिदिन्छ भन्ने हामीलाई लागिरहेको छ। गणेश जोशीजी, अब समस्याको समाधान भनेको यो एउटा ढकाललाई फेरि जेलमा कुच्नु हो त? अब त्यो तपाईँहरूको माग क्या? हजुर, त्यो उहाँहरूले कानुन बनाउनु भएको छ, जनप्रतिनिधिहरूले दुई तिहाई बहुमतले कानुन बनाउने, बहुमतको सरकारले त्यो कार्यान्वयन गर्ने, र अब फेरि राष्ट्रपतिले उल्ट्याइदिने टाइपको बन्यो भने समस्या हुन्छ। हेर्नुहोस्, यसमा स्पष्ट लेखेको छ कस्तो कस्तो प्रवृत्तिको हत्या, जघन्य हत्या हुनेछ, क्रूर हत्या हुनेछ लेखेको छ। जघन्य हत्या र क्रूर हत्यालाई आम माफी दिन पाइने छ कि छैन, कस्तो मान्छेलाई आम माफी दिन पाइनेछ भन्ने पनि उनीहरूले नियमावली बनाएका छन्। त्यो किन पढेनन् उहाँहरूले, किन पढ्नु भएन? त्यसको हुबहु पालना गरिदिनु पर्यो सरकारले। यो यो परिवर्तन, सङ्घीय गणतन्त्र, यो परिवर्तन धेरै लामो सङ्घर्षपछि प्राप्त भएको हो र यसको संविधानको पूर्ण पालना सरकारले गर्नुपर्छ, राज्यले त्यो अनुभूति दिलाउनु पर्छ। राज्यले ऐन कानुन र संविधान मानेर अहिलेसम्म छ नि सबै काम गरेको छ त सरकारले, नेताहरूले। त्यही त भने अब त्यहीभित्र जघन्य अपराध र क्रूर अपराधका यो काण्डहरूलाई आम माफी नदिने भन्ने कुराहरू पनि लेख्ने, अनि एउटा पालबाट अर्को मान्छे यदि कैदी सच्चियो भने, सच्चिएर आउन चाहन्छ भने उसलाई आम माफी पनि दिने भन्ने कुरा, अब क्रूर हत्याकाण्डका लागि त आम माफी दिनै नपाइने भन्ने कुरा हो, तर सच्चिएर आउन चाहनेलाई आम माफी दिने भन्ने एउटा झ्याल, एउटा पाल राखेर त्यो पालबाट उसलाई छिराउन खोजिएछ, यो सरासर गलत हो। मुख्य सारमा केन्द्रित हुनुपर्छ सरकारले, र यस्ता जघन्य अपराधमा संलग्न भएका हत्याराहरूलाई कारवाही गर्नैपर्छ, कडा से कडा कडा कारवाही गर्नुपर्छ। अदालतले न्यायमूर्तिले न्याय दिन्छ तब मात्रै यो फेरि जघन्य अपराध नियन्त्रण तब मात्रै सम्भव छ। अहिले हामीलाई चाहिँ के हो भन्दाखेरि अदालतले त हिजो पनि न्याय दिएकै हो नि, अहिले त अदालत हामीलाई त सडकमा आउन बाध्य बनाएको त कसले भन्दाखेरि राष्ट्रपतिले हो, हाम्रो अभिभावकले नै सडकमा आउन बाध्य बनाउनु भएको छ। एउटा चाहिँ नि न्यायालयले त हिजो पनि एउटा चाहिँ नि न्यायचित हामीलाई चाहिँ नि भनौँ न सुनवाई गरिदिएकै हो नि। मार्जी, अब तपाईँ अहिले अदालतको ढोका पनि घचघचाइरहनु भएको छ, अदालतमा नै पुग्नुभयो, अदालत पुग्दाखेरि तपाईँ बेहोस हुनुभयो, ढल्नुभयो, न्यायमूर्तिप्रति तपाईँको विश्वास छ होइन? तपाईँले न्याय पाउनुहुन्छ, फेरि पाउनुहुन्छ न्याय? पाउँछु म। तपाईँलाई पूर्ण विश्वास छ? मलाई पुरै विश्वास छ। तपाईँले चेतनको परिवारसँग कुराकानी गर्नु भएन एउटा ढकाल रिहा भइसकेपछि, आम माफी पाइसकेपछि? गरेको छैन। किन गर्नु भएन? उहाँहरू आफै डर तरासमा हुनुहुन्छ, अब उहाँहरूलाई के भन्ने? पहिला बिचमा केही दिन समयसम्म त घरदेखि बाहिर पनि निस्किनु भएको थिएन, निस्किनु चाहिँ। एउटा ढकालजीले के भन्नु भन्दाखेरि मलाई भेट्न भारतीय जेलमा आउनुभएको थियो हिजो भन्नुभयो, तपाईँ जानुभएको थियो उहाँलाई भेट्न जेल? म गएको थिएँ भेट्न। भने नि बार्गेनिङ गर्न गएको थियो, तपाईँले पैसा माग्नु पर्यो, 50 लाख चाहिन्छ मलाई छोरालाई पढाउनको लागि भन्नु पर्यो, उसलाई चाहिँ इन्जिनियर पढाउनु तपाईँको चाहना, उसले चाहिँ 50 लाख माग्यो, बार्गेनिङ गर्न आएको थियो कारागारमा उसले भनेर जुन भन्यो नि, म बार्गेनिङ गर्न गएको थिएन, म बार्गेनिङ गर्न गएको थिएन, म यस्तो यति मलाई रिस त्रस भनेको अहिलेसम्म पनि मेरो मनमा छ, तर मेरो त्यो अगाडि मेरो अगाडि यसरी उभियो भने मैले के गर्छु उसलाई या उसले मलाई के गर्छ मलाई आफै थाहा छैन, म यस्तोसम्मको भइसकेको छु है, त्यो के कारणले भइसक्यो त्यो मलाई आफै नै थाहा छैन, तर म उसँग बार्गेनिङ गर्न गएको थिएन, म उसलाई मार्न गएको थिएँ। तपाईँ जेलमा? हजुर, एउटा ढकाललाई मार्न जानु भएको? मार्न गएको थिएँ, तर तपाईँले त्यहाँ मार्न पाउनु भयो? आम म भनिरहेको छु, यदि मलाई कानुनले जेल हाल्छ भने हालोस्, म मार्न गएको। त्यसो भए तपाईँ पैसा माग्न बार्गेनिङ गर्न गएको होइन? गर्न केही पनि, तपाईँले 50 लाख मागेको होइन? होइन, म बार्गेनिङ गर्न गएकै होइन, म त्यसलाई सिधै म मार्न नै गएको हो, त
तर त्यहाँ सबै हेरिसकेपछि उसलाई अलिकति केही नगर्न पाइसकेपछि त्यसपछि म चुपचाप फर्केको। यदि मलाई बार्गेनिङ गर्नु थियो भने क्षतिपूर्ति पनि नि त्यो सरकारले, त्यो पनि मैले लगेन। घरबाट नै उसको आएर यति पैसाहरू दिन्छ भनेर मिलाउनु केस भन्नु, त्यो पनि मैले लगेन। त्यतिका वर्षमै दुःखमा बसेँ। क्षतिपूर्ति पनि मलाई सरकारको चाहिँदैन, जब न्यायाधीशले भनिसकेपछि क्षतिपूर्ति, मलाई क्षतिपूर्ति पनि चाहिएन। मलाई खुनको बदला खुन चाहियो या भने उसलाई जेल हाल्नु पर्यो। मैले न्यायाधीशको अगाडि पनि मैले भनेको, अहिले मैले उसको भित्र उसलाई गएर मैले के बार्गेनिङ गर्नु, म उसलाई मार्न गएको हो सर। हेर्नुहोस् तपाईँ कतिपटक चाहिँ योगा ढकाललाई भेट्न जेल जानुभयो? कतिपटक ठ्याक्कै पटक पटक म गएको छैन। पटक पटक गएको छैन? कतिपटक पटक पटक? दुई पटक तिन पटक? पटक पटक चाहिँ म गएको छैन। म त्यहाँ जाने भनेको पहिला चाहिँ मलाई थाहा थिएन ऊ कुन कारागारमा छ भनेर, तर बिस्तारै बिस्तारै म कुन कारागारमा छ भनेर मैले पत्ता लगाउँदै जान्थेँ। उसको फेसिलिटी कसरी छ, के छ, कसरी बसिरहेको छ, मैले बिस्तारै बिस्तारै बुझ्दै जान्थेँ। जब मलाई थाहा भयो घोराईको कारागारमा छ भनिसकेपछि त्यसपछि म गएको हो। तर बाहिर डाइरेक्ट म उसलाई घोराईकै कारागारमा पुग्नु भयो? हजुर, डाइरेक्ट म उसलाई भेट्न मात्रै उसँग बार्गेनिङ गर्न जान्थेँ भनेपछि एकै दिन बार्गेनिङ गरेर म फर्केर आउँथेँ। तर म पहिल्यै गएर म त्यहाँ बसेको थिएँ। मेरो ठुलो मम्मीको घर थियो कारागारमा, तपाईँ पहिल्यै गएर बस्नु भएको? पहिल्यै म कारागारको भित्र म बसेको थिएन, कारागारको बाहिर। कारागारको भित्रै बस्नु भएको? तपाईँ भित्र बसेको थिएन, बाहिर बसेको? बाहिर बस्नुभयो? बाहिर बसेको केही दिनसम्म हेरेँ मैले, विचार गरेँ केही दिनसम्म हेर्नुभयो त्यहाँ बाहिर बसेर? वातावरण माहौलहरू कस्तो छ के छ सबै, किनभने उसँग म बार्गेनिङ गर्न गएको थिएन, किनभने उसले मेरो जिन्दगी तहस नहस गरिसक्यो। अहिलेसम्म पनि म यो घटनाबाट निस्किन सकिरहेको छैन। म आफूलाई सरे मरे सरी सोध्छु। मेरो छोरा मसँग छैन, मेरो घरबार मसँग छैन, सबैदेखि म वञ्चित छु। त्यो कारणले गर्दाखेरि, त्यो घटनाले गर्दाखेरि म यति पीडितमा यति पीडितमा छु, त्यो मलाई भोगेको मान्छेलाई नै थाहा छ। त्यही भएर म उसलाई, यदि मेरो मैले उसलाई मार्न सक्थेँ कि सक्दैन त्यो मलाई थाहा छैन, तर म आफूले अझै पनि चेतनजीलाई धेरै माया गर्नुहुन्छ? म माया गर्छु। म मरेपछि प्रेम गरेर बिहा गरे हुन्छ हैन? म मरेपछि मात्रै। तर एक राज्य ढकालको भनाइ के छ भन्दाखेरि, पूर्व पतिलाई उहाँले फेरि प्रयोग गर्नु हो? पूर्व पतिलाई प्रयोग गरेको भनेको भन्छ नि, यो ठाउँ ठाउँमा केटाहरूले केटी खेलाउँदै हिँडेको हुन्छ नि, त्यस्तो नेचर मेरो छैन। यदि मलाई त्यस्तो गर्नु नै थियो भनेपछि त्यतिका वर्षमा अहिलेसम्म मलाई कसैले किन भन्न सकेन? तपाईँ कोहीबाट परिचालित होइन, तपाईँ आफ्नै स्वविवेक प्रयोग गरेर आउनु भएको छ नि, होइन? हजुर, आफ्नै मनले आउनु भएको छ। हजुर, आफ्नै मनमुटुदेखि तपाईँ छ नि आज जुन किसिम पीडामा हुनुहुन्छ नि, होइन? म त्यतिका वर्षसम्म पीडामा बसेर म आफ्नो मनको कुराहरू, आफ्नो भावनाहरू म पोख्न नपाएर म डिप्रेसनमा गएँ। पहिला मेरो कोहीबाट पैसा लिनु भएको छैन, कसैबाट परिचालित होइन, तर बाहिर चर्चा गरेँ तपाईँलाई कसैले पैसा दिएर यहाँ अनसन बस्न पठायो? पैसा मलाई कसले दिन्छ अनसन बस्न पठाउने? एकरा ढकालका विपक्षीहरूले तपाईँलाई प्रयोग गरेन? यतिका वर्षसम्म घरको कन्डिसन कस्तो के छ, म त्यत्रो वर्ष डिप्रेसनमा भएँ, त्यतिका वर्ष म डिप्रेसनमा रहेँ, त्यतिसम्म पनि कोही पनि आएन। अहिले चाहिँ म पैसा उनीहरूसँग लगेर म त्यहाँ बस्न जान्छु? म किन पैसा लग्नु? मसँग त के छ कस्तो, पहिला अहिले चाहिँ उसको सपोर्टमा आएर ल रिगल दाई रिगल दाई भनेर उसको अगाडि पछाडि घुमिरहेछ। ती केटाहरू पहिला भाउजू भनेर मसँग आउँथे नि त, भाउजू तपाईँ चुप लागेर बस्नु, ठाउँ ठाउँमा तपाईँले भन्दै हिँड्ने होइन म मार्छु भनेर। भोलि पर्सि उसको पनि दुश्मनहरू टन्नै छ, पछि गएर तपाईँले ठाउँ ठाउँमा रिसको आदेशमा भन्नुहुन्छ म मार्छु भनेर, तपाईँले पछि उसको दुश्मनहरूले सक्याइदियो भने हजुरको नाम आउँछ। तपाईँ नभन्नुहोस्, धैर्य भएर बस्नुहोस्। त्यो बाहिर निस्केपछि त अटोमेटिक उसको दुश्मनहरूले उसलाई नै सिद्धाइदिन्छ, हामी हजुरको सपोर्टमा छौँ भने सबै तपाईँको समर्थनमा छन्, होइन? जनताहरू पनि समर्थनमा छन्। सामाजिक सञ्जाल हेर्दाखेरि तपाईँलाई साथ दिइरहेछन्, सबैले भनेका छन् भारतीयले न्याय पाउनै पर्छ भन्नेहरू छन् नि त। हामी पनि तपाईँकै पछि छौँ, न्याय पाउनुपर्छ पीडितले, हामी पीडितको लागि काम गर्ने मान्छे। सुन्नुहोस्, अनि यसमा बिहेको कुरा कसरी जोडिहाल्यो? अहिले विवाहको कुरा जोडिरहेको छ, त्यो कानुनलाई थाहा होला नि त, सरकारलाई थाहा छ, कानुनलाई थाहा छैन? एउटा हत्या भएको छ, यो मुद्दा भनेपछि न्याय माग्नै नपाउने भन्ने चाहिँ कहाँ छ के? कहाँ छ कानुनमा? पूर्व पतिको लागि न्याय त माग्न पाउनु भयो नि त, उहाँ न्यायमा परेपछि
उहाँ अन्यायमा पर्नु भएको छ, त्यो भएर उहाँ न्याय मागिरहनु भएको छ। सरकारले विधिको शासन पालना गरेको छैन, सरकारले विधिको शासन पालना गरोस् न त्यसको लागि उहाँ यहाँ आउनुभएको छ नि त। अदालतले हत्यारालाई सजाय दिने, सरकारले छोड्दै जाने हो भने त यो देश त हत्याराहरूले भरिन्छ। यहाँ त आम नागरिकहरू त डर त्रासका साथ हिँड्नुपर्छ, सबैजनाले एक एकजना सुरक्षाकर्मी लिएर हिँड्ने अब त्यसो भनेदेखि। अनि उहाँ यसरी बाहिर निस्किनु भएको छ अहिले रिगलजी, भनेपछि भारतीजीलाई कति समयसम्म सरकारले सुरक्षित राख्न सक्छ? भोलि उहाँलाई केही नहोला भनेर सरकारले मेरो प्रश्न, तपाईँको निमा शेर्पासँग अहिले सम्बन्ध कस्तो छ? निमा शेर्पासँग अहिले सम्बन्ध मेरो कस्तो छ भनेपछि सर, उसले चाहिँ ल मलाई माया चाहिँ गर्छ, तर म चाहिँ त्यो माया दिन सकिरहेको छैन। त्यत्तिकोमा यो हाम्रो कटिरहेछ जिन्दगी है। ऊ कहिले काठमाडौँ, कहिले आफ्नो घर, सँगसँगै पनि बसाउन त सँगसँगै हाम्रो त्यस्तो सँगसँगमै कन्टिन्यू रिलेसन नै हुँदैन, किनभने पुरै ध्यान बुद्धि मेरो यतैतिर छ कि चेतनतिरै छ। हजुर, उसले चाहिँ मलाई माया चाहिँ उसले दिन कोसिस गर्छ, उसले गर्नु पनि हुन्छ, तर त्यो माया म सकि नै रहेको छैन। यो मुद्दाको विषय मैले भने नि सर, यदि मेरो सासु ससुराले पनि गल्ती गर्नुभएको छ है, मलाई नलाउने कलङ्क उहाँले नलाग्नु कलङ्क उहाँले लगाइदिइसक्नुभयो एउटा बिहे गर्यो भनेर, तर यी कुराहरूमा पनि अब यदि मेरो सासु ससुराले आफ्नो गल्ती स्वीकारेर मलाई घरमा लग्नुहुन्छ भने म अहिले पनि राज्य खुसी त्यो घरमा जान तयार छु कि। छोडेर सासु ससुराले तपाईँलाई बोलाउनु भयो भने? हजुर, पहिला जस्तै मलाई जसरी छोरी बनाएर राख्नुभएको थियो त्यसै मलाई उहाँले राख्नु पर्यो, जसरी उहाँहरूको म सेवा गरेर बसिरहेको थिएँ त्यसै गरी म बस्न चाहन्छु, किनभने यो बिहे भनेको यस्तो भएको छ मरम बाँचम, कहिले मलाई सुसाइड गर्न मन लागिहाल्छ सबै कुरा। हजुर, म धेरैचोटि कोसिस गरिरहेको छु, म धेरै पहिला पनि गर्दै अब पनि बिचमा सोचेँ भने, किनभने मेरो छोरा पनि त मसँग छैन, म बाँच्ने कसको लागि? गुन्डाले चाहिँ बुढालाई लगिदियो, सिद्धाइदियो, बिच बाटोमा कुरा प्रहार गरेर मारिदियो, सासु ससुराले चाहिँ एउटा मान्छेसँग जोसँग मलाई बिहेको जिन्दगीमा मेरो लाइफमा बिहेको बारेमा सोचेको थिएन बिहे गरेर मलाई बिदा गरिदिइसक्नुभयो, घरदेखि म वञ्चित भएँ, सासु ससुराबाट वञ्चित भएँ, नलाग्ने कलङ्क मलाई लागिसक्यो, छोरादेखि म टाढा भएँ, त्यसपछि म लावारिस भएन, यो सबै केले गर्दाखेरि? यो घटनाले गर्दाखेरि। तपाईँ अहिले एक्लै हुनुहुन्छ? हजुर, निमाजी पनि तपाईँसँग हुनुहुन्छ अहिले? हजुर। त्यसो भए जान जाँदै तपाईँ के भन्नुहुन्छ त राष्ट्रपतिलाई, सरकारलाई, प्रधानमन्त्रीलाई, तपाईँको भनाइ के छ? सबैभन्दा ठुलो हत्यारा राष्ट्रपति र सरकार हो मेरो नजरमा, सबैभन्दा ठुलो गुनेगार उहाँ नै हुनुहुन्छ। यदि कानुनले तोकिसकेको जुन सजाय थियो नि, ऊ भित्र भोकि नै रहेको थियो, बसि नै रहेको थियो, उहाँले यदि पैसाको चलखेल गरेको हो भनेर अहिले चाहिँ आइरहेको छ, यदि त्यो राष्ट्रपतिले आम माफी भन्ने शब्द अहिले नदिएको भए उसले सजायभित्र काटि नै रहेको थियो नि त, यत्तिकै बाहिर फेरि कुरा यसरी आउँछ? तर एउटा ढकालले भन्नुभएको छ, म त सजाय काटेर 8 वर्ष बसेर आएको हुँ, त्यो कानुनलाई थाहा होला, एउटा कैदीले पुर्याउने सबै प्रक्रिया पुर्याएर आएको हुँ म भन्नुभएको छ, त्यो नै उहाँले चाहिँ त्यस्तो भनिराख्नु भएको छ भनेपछि कानुनले नै यसमा मलाई आम माफी छैन भनेर तपाईँ चाहिँ मुद्दा लड्न पाउनुहुन्छ भनेर किन मेरो नागरिकता सहित लगेर मुद्दा लड्नुहुन्थ्यो? सबै वकिल कानुनहरू सबै पागल हो, सबै वकिलहरू पागल हुनुहुन्छ? त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि, सर्वोच्च अदालतले चाहिँ सरकार राष्ट्रपतिको कदमलाई सही भनेर निर्णय गरिदियो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? तपाईँको कदम कस्तो हुन्छ त्यतिखेर? म आगो लगाइदिन्छु राष्ट्रपति, उसले मलाई जेलभित्र हाल्नु छ भने हालोस्, ऊ कुर्सीमा बस्न लायकको छैन त्यस्तो राष्ट्रपति, जुन महिलाहरूलाई उसले न्याय दिँदैन, जुन हत्यारा जस्तो मान्छेहरूलाई संविधान दिवसको दिनमा, संविधान दिवस भनेको देशको खुसियाली मनाउने दिवस हो, यो होइन कि विधवा नारीहरूलाई सबै छोरी बेटीहरूलाई रुवाएर बस्ने दिन होइन त्यो, त्यस्तो राष्ट्रपतिलाई चाहिँ त्यो कुर्सीको कुनै काबिल नै हुनुहुन्न उहाँले। तर मैले अन्जानमा गल्ती गरेछु, मसँग नहुने गल्ती थियो, भइसक्यो, तर म यो सच्याउन चाहन्छु भनेपछि उहाँलाई मैले दुई हात जोडेर मैले नमस्कार गर्नेछु। त्यसो अदालतले तपाईँलाई न्याय दिन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? मलाई पुरै विश्वास छ,
यदि दिएन भने म राष्ट्रपति भवनमा आगो लगाइदिन्छु। तपाईँहरू के भन्नुहुन्छ जान्छ ठ्याक्कै एक शब्दमा? अब हामी एकतर्फ अन्याय र न्यायको पक्षमा हामी उभिएका छौँ, एकतिर केही समय समूहहरू जो चाहिँ अपराधीको पक्षमा धर्छन्, केही समूहहरू जसले चाहिँ रिगलसँग भोलिका दिनमा उसँग खोसेर खान पाइन्छ कि अथवा उसँग मागेर खान पाइन्छ कि भन्ने किसिमका छन्, र अर्कोतिर न्यायको पक्षमा उभिएका पक्षधरहरू छन्। समग्र 3 करोड जनताको साथ समर्थन हामीलाई छ र 24 गते यही 24 गते हामीले बेहद एउटा चाहिँ शान्तिपूर्ण बेहद ऱ्याली निकाल्दैछौँ, त्यसमा समेत आम जनताको सहभागिता हुनेछ भन्ने। थ्याङ्क यू सो मच यहाँ चारैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। अल्टिमा लाइफस्टाइल प्रेजेन्ट्स जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर अल्टिमा लाइफस्टाइल स्पोन्सर्ड बाई गर्वै देखि बलियो सुगर्व सिमेन्ट अस्तरे प्लम्बिङको पर्पज नाम टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार।